आज हामी विशेष श्वास प्रश्वासका टेक्निकहरू सिक्नेछौँ। सजिलो भाषामा भन्दाखेरि चाहिँ यसलाई प्राणायाम पनि भनिन्छ। हामीले सुन्दै आएको कुरा हो यो चाहिँ, होइन? तपाईँले कतिको सुन्नु भएको छ? सुने हो। विशेष गरी के हुन्छ भने श्वास नै हाम्रो जीवन हो एक प्रकारले हेर्दाखेरि। जबसम्म श्वास रहिरहन्छ, श्वास फेरिराखिन्छ, तबसम्म जीवन चलिरहन्छ। र योगको प्रसङ्गले यहाँ अलिकति जोडेर तपाईँलाई भन्दाखेरि यो अष्टाङ्ग योग भनेको चाहिँ 8वटा त्यहाँनिर स्टेजेसहरू हुन्छ कि यम, नियम, आसना, अनि त्यसपछि प्राणायाम है। आसनापछि प्राणायाम आछ, प्रत्याहार, ध्यान, समाधि, होइन? प्रत्याहार, धारणा, ध्यान, समाधि, यसरी 8वटा 8 किम्स अफ योगा हुन्छन् विशेष गरी है। अब त्यो मध्येको हामी चाहिँ तपाईँले चाहिँ अब तपाईँको लागि चाहिँ स्पेसल्ली अब यसलाई मेडिसिनली कसरी युज गर्न सकिन्छ भन्ने कुरा आयो हाम्रो पक्षमा चाहिँ। अब तपाईँको समस्या भने चाहिँ नसा च्यापिएको, अहिले गर्दन पनि दुख्ने, हात झम्झमाउने, टाउको झुम्म हुने, राम्रोसँग निद चाहिँ साउन्ड स्लिप नहुने, होइन? फ्रेस नहुने, बिहान उठ्दाखेरि विभिन्न धेरै समयदेखि समस्या भइरहेको छ है त। प्रेसरको औषधि पनि खानुहुन्छ होइन? छैन, होइन? औषधि रेगुलर केही पनि छैन तपाईँको? आस्थामा दमको समस्या चाहिँ छ। आस्थालिन रोटाक्याप लिइराख्नु भएको छ होइन? बिहान बेलुकी के आवश्यकता अनुसार बिहान बेलुका लिइराख्नु भएको छ। ठिक छ। अब हामीले चाहिँ आज विशेष गरी यी सबै समस्याहरूलाई अब समस्याको रूपमा नलिउँ, यसलाई चाहिँ कसरी दीर्घ समाधान दिन सकिन्छ भन्ने चाहिँ श्वास प्रश्वासले यिनीहरूलाई कसरी फाइदा पुऱ्याउँछ भन्ने विषयमा हामी गएर पहिला श्वास प्रश्वास टेक्निकहरू सिक्छौँ। सबभन्दा पहिला हामी चाहिँ 2-4वटा कुरा यहाँ सबभन्दा पहिला ध्यान दिनुपर्छ। यो श्वास प्रश्वास प्रणाली जुन ब्रेदिङ टेक्निक छ, यो गर्दाखेरि चाहिँ आफ्नो कम्मर, ढाड, गर्दन यो स्ट्रेट लाइनमा हुनु पऱ्यो। सबभन्दा पहिला 90 डिग्रीमा हुनु पऱ्यो। र गर्दाखेरि चाहिँ भेन्टिलेटेड रुम हुनु पऱ्यो, होइन? अनि पेट खाली हुनु पऱ्यो, रिस तनाव हुनु भएन सकेसम्म, होइन? अनि त्यसपछि चाहिँ यो बिहान गर्दाखेरि एकदम उपयुक्त, अनि साँझको टाइममा पनि गर्ने, दिउँसो पनि भयो भने गर्न सकिन्छ। दिनमा 3 पटकसम्म गरियो भने एकदम बेनिफिटेड हुन्छ। सिरियली वाइज गर्नुपर्ने हुन्छ सकेसम्म चाहिँ, होइन? ह्याप्याजार्डली गऱ्यो भने पनि अलिक मिल्दैन। आज चाहिँ सिक्ने मात्रै प्रयास गरौँ, अनि तपाईँलाई दिनका दिन हामी अपडेट हुँदै गर्दा सिक्दै जाउँ है त, सरल तरिकाले। प्राणायाम भन्नु बित्तिकै विशेष गरी हाम्रो श्वास प्रश्वासलाई रेगुलेट गर्ने। सबभन्दा पहिला हातलाई यो ज्ञान मुद्रा अथवा चिह्न मुद्रामा राख्ने, अनि यो गर्दन, टाउको, ढाड, कम्मर सिधा राख्ने है। विशेष गरी अब घुँडा नदुख्ने समस्या छ भने चाहिँ, कम्बर नदुख्ने समस्या छ भने चाहिँ पलिटी मारेर बस्न सकियो। अब तपाईँको नसा च्यापिएको छ, त्यो भएको कारणले हामी यसरी पनि बस्न सक्यो है। अनि त्यसपछि चाहिँ यो प्राणायाम गरिन्जेल सकेसम्म आँखा बन्द गरेर पुरा सेसन गर्ने। तर अहिले त हामी सिक्ने, मजाले हेर्नु होला। सुरुमा चाहिँ हामी फोक्सोको ब्रेदिङबाट जाउँ, लङ ब्रेदिङ। जोलाई चाहिँ यो प्रेसरको समस्या छ, तिनीहरूको समस्या छ, तनाव छ, चिन्ता छ, दमको समस्या छ, सबभन्दा पहिला लङ ब्रेदिङबाट जाने। हातलाई यसरी अगाडि ल्याउनुहोस्, अनि त्यहाँबाट लामो सास लिने। सास लिँदै गर्दा हात चाहिँ यसरी फुलाउने, पुरै फुलाउने, फोक्सो पुरा माथि फुलाउने। सास लिने, अनि बिस्तारै हातको गति सँगसँगै बाहिर फाल्ने। सास फालिसक्दा यो पनि आइसक्नु पर्यो है। बुझ्नुहुन्छ? फेरि गरौँ। अनि बिस्तारै नाकबाट लिने, नाकबाट फाल्ने। बुझ्नुहुन्छ? यो नाकबाटै लिने, नाकबाटै फाल्ने हो। सास लिनुहोस्, लामो सास आनन्दले लिने, कुनै प्रेसर नदिकन, अनि बिस्तारै फाल्ने नाकबाटै। बुझ्नुहुन्छ? यो 10 पटक गर्ने है तपाईँले। बिहान खाली पेटमा, दिउँसो खाली पेटमा, साँझ खाली पेटमा सकिन्छ भने है। ल, अन्तिम पटक प्र्याक्टिस गरौँ। पुरा छातीभरि, फोक्सोभरि सास लिने, अनि बिस्तारै फाल्ने। 1 नम्बरमा यो गर्ने है। यो 10 पटक गर्ने। बुझ्नुहुन्छ? दोस्रोमा आँखा चिम्लेर गर्दा नि भयो। गर्दा नि भयो।
बेस्ट चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ आँखा चिन्देर गर्दाखेरि चाहिँ बेस्ट प्र्याक्टिस पाइन्छ है। त्यो क्रमिक रूपमा गर्दै जानु सिक्दै जानु। दोस्रो नम्बरमा पुरा सास लिने, हातले माथि तर्काउने। बडो इन्जोय गरेर गर्नु पर्यो है। यो कुनै पनि तनाव नदिकन, शरीरलाई फिजिकली तनाव नदिई, मेन्टली स्ट्रेस नदिकन गर्ने। जो कोही हामी सबैले गर्न मिल्छ। यो चाहिँ आनन्दले हामी सबैले गर्न मिल्छ। यो दुईटा भयो है त, यो पनि 10 पटक गर्ने, बुझ्नुभयो? अब यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा कपालभाती सुन्नु भएको छ? सुने हो, देखेको देख्नु भएको छैन। अब कपालभाती भन्ने बित्तिकै चाहिँ हामीले छिटो बाहिर सास फाल्ने भन्छ कि, बुझ्नु? फोर्सफुल एक्जेलेसन, नाकबाट चाहिँ छिटो सास बाहिर फाल्ने। यसले चाहिँ विशेष गरी हाम्रो शरीरमा हेर्ने हो भने चाहिँ यो श्वास प्रश्वास नलीलाई सफा गर्ने, फोक्सोको क्यापेसिटी बढाउने है। तर यसको अल्टिमेट उद्देश्य भने चाहिँ हाम्रो ब्रेनलाई सफा गर्ने, फ्रन्टल ब्रेन क्लिन्स ब्रेदिङ भन्छ कि यसलाई। यो चाहिँ अब एउटा ब्रेदिङ टेक्निक पनि हुन्छ, यता क्रियाको रूपमा पनि लिन सकिन्छ। हामीले चाहिँ यहाँनिर अब यसलाई चाहिँ रेस्पिरेटरी ट्र्याक सफा गर्ने र फ्रन्टल ब्रेनलाई स्टिमुलेट गर्ने, आनन्द बनाउनेको रूपमा गर्नु है त। ब्रेनलाई र फोक्सोलाई दुइटालाई राम्रो गर्ने। यसमा चाहिँ हेर्नु होला, यो चाहिँ लामो सास लिने सबभन्दा पहिला, अनि सुरुमा पेटमा राखेर पनि गर्न सकिन्छ। मलाई हेर्नु होला, लामो सास लिने अनि यसरी 30 देखि 50 पटकसम्म फोर्सफुल्ली बाहिर सास फाल्ने मात्रै। यो पेटभित्र जान्छ है फाल्दा, पुरा तान्ने, पुरा तानियो अनि किस्ता फाल्ने, फाल्ने, हल्का फाल्ने। गुड। पेट पनि हल्का भित्र जान्छ फाल्दाखेरि। हो, मिल्दैछ। नाकमा केही अड्क्या जस्तो गरेर नाकमा फाल्ने, त्यो नाकमा केही अड्क्या हुन्छ नि, त्यसरी फाल्नु त। गुड। हो, नाकबाटै सास फाल्नु पर्यो, घाँटीबाट होइन है। नाकमा केही अड्क्या जस्तो फाल्नुहोस्। यो चाहिँ तपाईँले सुरुमा एकचोटिमा चाहिँ 1 राउन्ड भन्छ, 30 देखि 60सम्म गर्न सकिन्छ। सुरुमा कन्टिन्युस फाल्ने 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 मात्रै है। कन्टिन्युस फालै गर्नु पर्यो, फालिराख्नु पर्यो। नाकमा केही अड्क्या जस्तो छ भने त्यसलाई कसरी फालिन्छ त्यो सम्झेर फाल्ने टेक्निक सबभन्दा पहिला क्लियर हुनु पर्यो। हो, यो चाहिँ 30 देखि 60 पटकसम्म कति सकिन्छ आफ्नो क्षमता हेरेर सुरुमा। गुड। फाल्ने मात्रै, लिने होइन। लिने फाल्ने गऱ्यो भने फेरि त्यो भस्त्रिका प्राणायाम भन्दा त्यतातिर जान्छ। कपालभाती भनेर चाहिँ सास फाल्ने मात्रै है त, फोर्सफुल्ली सास फाल्ने। यसले चाहिँ फोक्सो, यो प्रेसरको बिरामीहरूले चाहिँ एकदम एक्जर्सन गरेर नगर्नु होला होइन। हतारमा भन्दा नि फोर्सफुल्ली नगर्ने, सुरुमा चाहिँ बिस्तारै गर्ने। आनन्दले खुसी अनुहार बनाएर मैले राम्रो काम गरिरहेको छु मेरो शरीरको लागि, मेरो दिमागको लागि भनेर यसले चाहिँ फोक्सोलाई सफा गर्ने, श्वास प्रश्वास प्रणालीलाई सफा गर्ने, फोक्सोलाई मजबुत बनाउने, लङ क्यापेसिटी बढाउने र फाइनली चाहिँ हाम्रो ब्रेनलाई आनन्द बनाउने है त, फोर्सफुल बनाउने। यो आउँछ तपाईँलाई। यो चाहिँ तपाईँले धेरै राउन्ड नगर्ने, 2 देखि 3 राउन्ड मात्रै। 1 राउन्ड भनेर चाहिँ तपाईँले लामो सास लिनुहुन्छ अनि फाल्नुहुन्छ 30 देखि 60 पटक कति सकिन्छ, अनि एकछिन रोक्ने, अनि फेरि लामो सास लिने, अनि बिस्तारै फाल्ने है। ल एकचोटि गरेर देखाउनु, क्लियर भएर मात्रै गर्नुपर्छ। डाउटफुल हुँदै गऱ्यो भने के अरे त्यो राम्रो प्रोडक्टिभ हुँदैन, उल्टै समस्या ल्याउँछ।
अब तपाईँको कम्मर दुख्ने समस्यामा धेरै यो फोर्सफुली गर्नु हुँदैन है। अब रिसेन्ट अपरेसन छ गरेको समस्यामा चाहिँ नगर्ने, हर्नियाहरूमा नगर्ने, बिस्तारै आरामले गर्नुहोस्, आरामले। तल पेटबाटै सास फाल्नुहोस्। पेट र नाकको कनेक्सन गराउनुहोस्। यदि तपाईँलाई स्वास्थ्य रहिराख्नु छ भने तपाईँले चाहिँ ढुक्कसँगले मस्तसँगले गर्न सक्नुहुन्छ। र सुरुमा गर्दाखेरि चाहिँ बानी पर्न गाह्रो हुन्छ, त्यही भएर कसैलाई अलिअलि चक्कर पनि लाग्न सक्छ। त्यो अवस्थामा चाहिँ अलिक कम गर्नु होला। र यसले चाहिँ बोसो पगार्ने पनि काम गर्छ, पेटलाई घटाउने पनि काम गर्छ। स्वास्थ्य मान्छेहरूले चाहिँ मजाले गर्न मिल्छ है त। फोक्सोलाई पनि राम्रो गर्छ। फोक्सोलाई को क्यापेसिटी बढाउने काम गर्छ, तर धेरै गर्नु हुँदैन, किनभने यसले फेरि अक्सिजनको मात्रा कम हुन्छ यो फोर्सफुल एक्जेलेसन गर्दाखेरि है। बिस्तारै मिलाएर गर्ने। हामीले चाहिँ दमको समस्यामा चाहिँ यसलाई क्लिन्जिङको रूपमा मात्रै लिने र ब्रेनलाई काम गर्नको लागि। अब अर्को हामी चाहिँ अनुलोम विलोम गर्छौँ है। अनुलोम विलोममा विशेष गरी सूर्य अनुलोम विलोम र चन्द्र अनुलोम विलोम भनिन्छ, त्यो अनुसार गर्छौँ है त। पहिलो नम्बरमा चाहिँ यो हातलाई नासिकाग्र मुद्रा बनाउने, एउटा हातलाई चाहिँ यो चिन्ह मुद्रा अथवा ज्ञान मुद्रामा राख्ने, अर्कोलाई चाहिँ यो दुईटा औँला छ, यो दुईटा औँलालाई तल राख्ने। यो बुढी औँलाले चाहिँ तपाईँको दाहिने नाकको प्वाललाई तान्न र यो रिङ फिङ्गरले चाहिँ यस्तो गर्ने। यो चाहिँ ज्ञान मुद्रा अथवा चिन्ह मुद्रा गोप्टो अथवा माथि राख्ने है त, यो जोडाएर। अनि यो रिङ फिङ्गर छ, यो रिङ फिङ्गरले चाहिँ उतापट्टिको देब्रेलाई प्वाल टार्न, यसले दाहिनेलाई है त। हामी सूर्य अनुलोम विलोम गर्छौँ। सूर्य भने के हो? ताप, हिट। हिट भनेपछि राइट आउँछ है त। ल यो देब्रे रिङ फिङ्गरले यताकोलाई बन्द गर्ने, यता यो रिङ फिङ्गर औँठीकोले यसले यो यस्तो गर्नु, तल यो छोड्ने यति मात्रै गर्नु न, यस्तो मात्रै है। यसले चाहिँ यताको बन्द गर्ने, देब्रे पुवाललाई बन्द गर्ने, दाहिनेबाट सास फाल्ने पहिला, अब लिने, अनि त्यहीबाट फाल्ने। फेरि अनि बिस्तारै फाल्ने। तपाईँको लिने समयमा सास लिँदा भन्दा फाल्दा चाहिँ टाइम लाउनुपर्छ है। ल ठिक छ, यसरी यो पनि 10 पटक गर्ने। बुझ्नुभयो है? यो सूर्य अनुलोम विलोम है त। शरीरमा चिसोपन भयो होइन, शरीरमा मेटाबोलिजम कम भयो भने यसले के हुन्छ भन्दाखेरि यो सूर्य अनुलोम विलोमले चाहिँ तपाईँको मेटाबोलिजम पनि बढाउँछ, शरीरमा हिट पनि पैदा गर्छ। यो धेरै गर्मी सिजनहरूमा चाहिँ नगर्ने। अब चन्द्र अनुलोम विलोम, यसले चाहिँ दाहिने हो, यो बुढी औँलाले दाहिने प्वाल बन्द गर्ने। अनि यो धेरै प्वाल बाङ्गिने गरी नगर्नु, ट्याक्कै प्वाल मात्रै बन्द हुने। सास फाल्ने बाहिर अनि सास लिने, अनि त्यहीबाट बिस्तारै आरामसँगले इन्जोय गरेर श्वासलाई अवलोकन गर्दै बाहिर फाल्ने। फेरि एकपटक गरौँ। अनि श्वासलाई अवलोकन गर्दै बिस्तारै बाहिर फाल्ने। यसरी तपाईँले यो पनि 10 पटक गर्ने है त। दायाँबाट बायाँबाट 10 पटक गर्ने। सूर्य अनुलोम विलोम, चन्द्र अनुलोम विलोम। प्राणायाम गर्दा जहिले पनि ध्यान दिनुपर्ने, तपाईँ गर्दन घाँट टाउको यो स्ट्रेट लाइनमा हुनु पर्यो र आँखा चिम्लेर आनन्द गर्नु पर्यो।
सुरुमा प्रिपेरेटरी फेज भने त्यही हो, आनन्दले गर्ने है त। अनि खाली पेटमा सकेसम्म गर्नु पर्यो, बिहान दिउँसो साँझ पानी खाएर है त। आफ्नो नित्य कर्म गरेर सकेसम्म ब्रह्ममुहूर्त भन्छ, घाम झुल्किनुभन्दा 45 मिनट अगाडिको समय, त्यो समयमा चाहिँ प्रचुर मात्रामा इन्भाइरोमेन्टमा अक्सिजन हुन्छ। त्यो टाइममा गऱ्यो भने अझ बेस्ट। ऋषिमुनिहरूको उहाँहरूले त्यो अनुसार गर्नुहुन्थ्यो र उहाँहरूले त्यही अनुसारको सिद्ध प्राप्त गरेका छन्। अब चाहिँ हामी अनुलोम विलोम गर्छौँ। अनुलोम विलोम भने चाहिँ दुइटै नाडी, लेफ्ट र इडा र पिङ्गला नाडीलाई ब्यालेन्स गर्ने। त्यो भने चाहिँ के भन्छ भने राइट ब्रेन र लेफ्ट ब्रेनलाई ब्यालेन्स गर्ने, दुइटै नाकबाट लिने फाल्ने हुन्छ है त। ल अल्टरनेट नोस्ट्रिल ब्रेथ पनि भन्छ यसलाई। अब बुढी औँलाले दाहिनेलाई बन्द गर्ने, देब्रेबाट सास फाल्ने, देब्रेबाटै सास लिने, दुइटै प्वाल बन्द गर्ने, दायाँबाट फाल्ने बिस्तारै, फेरि दायाँबाट लिने, बन्द गर्ने, अनि बायाँबाट लेफ्टबाट फाल्ने। एक राउन्ड भयो यसलाई। फेरि लेफ्टबाट लिने, दुइटै बन्द गर्ने, अनि राइटबाट बिस्तारै आनन्दले फाल्ने, फेरि राइटबाटै लिने, बन्द गर्ने, अनि लेफ्टबाट बिस्तारै फाल्ने। बुझ्नुभयो? यसलाई अनुलोम विलोम भनिन्छ। देब्रेबाट फालिन्छ, देब्रेबाट लिइन्छ, फेरि दाहिनेबाट फालिन्छ, दाहिनेबाट लिइन्छ, फेरि देब्रेबाट फालिन्छ। एक राउन्ड हुन्छ। फेरि देब्रेबाट लिइन्छ, दाहिनेबाट फालिन्छ, दाहिनेबाट लिइन्छ, देब्रेबाट फालिन्छ, 2 राउन्ड हुन्छ। यसरी यो चाहिँ 7 देखि 10 राउन्ड गर्ने। पहिला जुनबाट लगायो त्यहीबाट फाल्ने, दोस्रो राउन्डमा चाहिँ अल्टरनेट देब्रेबाट लियो दाहिनेबाट फाल्यो, दाहिनेबाट लियो देब्रेबाट फाल्यो है। अल्टरनेट नोस्ट्रिल ब्रेथ, यसलाई अनुलोम विलोम भनिन्छ। साह्रै गजबको चिज, तनाव, स्ट्रेस, यो चाहिँ एउटाबाट लिने, अर्कोबाट फाल्ने, अर्कोबाट लिने, अर्कोबाट फाल्ने जुन छ सूर्य अनुलोम विलोम, चन्द्र अनुलोम विलोम, यो चाहिँ अनि अनुलोम विलोम अल्टरनेट नोस्ट्रिल ब्रेथिङ। यो चाहिँ तपाईँको स्ट्रेस, तनाव, चिन्ता, डिप्रेसन होइन, मानसिक समस्या, आफ्नो मेटाबोलिजम होइन, कन्सन्ट्रेसन पावर कम भयो भने है, खाना रुचेन, निद्रा लागेन, यी सबै समस्यामा यसले चाहिँ एकदमै राम्रो काम गर्छ। 10 चोटि गर्ने, 10 राउन्ड सकेसम्म। सुरुमा 5 गर्ने, त्यसपछि 7 बढाउँदै जाने, त्यसपछि 10 बढाउँदै जाने, त्यसपछि आफ्नो क्यापेसिटी अनुसार समयअनुसार बढाउँदै जाने। अर्को है, अब यो चाहिँ थाइरोइडको बिरामीहरूलाई नि एकदमै आवश्यक, हर्मोनल ब्यालेन्स गर्न यसले चाहिँ माइन्डलाई इन्स्ट्यान्ट रिल्याक्स दिने होइन। यो चाहिँ अब स्टुडेन्टदेखि लिएर आर्टिस्टहरू, सिङ्गरदेखि लिएर यो सबैको लागि एकदमै राम्रो हुने। त्यसलाई उज्जै प्राणायाम भनिन्छ, साइकिक ब्रेथ है। यसमा चाहिँ सामान्य कसरी गर्ने भन्दाखेरि चाहिँ यो हाम्रो यो श्वास नली छ नि, स्पेसली श्वास नली अलिकति यसरी खुम्चाए जस्तो गरेर नाकबाट हल्का घुरे जस्तो आवाज निकाल्नु पर्यो। गुड। अनि नाकबाट बिस्तारै फाल्ने, नाकैबाट अलिकति खुम्चाए जस्तो गरेर यो राम्रो प्र्याक्टिस गर्दाखेरि सिक्दाखेरि यो पेट पनि अलिकति कन्ट्र्याक्ट हुन्छ है। अनि नाकबाट बिस्तारै सासलाई अवलोकन गर्दै फाल्ने। यो भोकल कर्डमा
भाइब्रेसन आउनु पर्यो त्यहाँनिर। हात चाहिँ ज्ञान मुद्रा चिन्ह मुद्रा राख्नु पर्यो। यसले चाहिँ यो नाडीहरू हाम्रो शक्तिहरू फ्लोमा चाहिँ शरीरभित्रै जाओस्, बाहिर नजाओस्। पुरा आँखा चिम्लेर एकदम आनन्दले एक ध्यान भएर अब तपाईँले यो गर्न थालेको 1 देखि 3 महिनाभित्र तपाईँको समस्या समाधान करेक्ट वेमा रेगुलर बेसिसमा गरेको खण्डमा। यो अलिकति आज गऱ्यो आजै रिजल्ट आउँछ भन्ने होइन, आजबाट सुरुवात हुन्छ। बिस्तारै तपाईँलाई एकदम फाइदा हरेक चोटि गर्ने बित्तिकै फाइदा पुगिहाल्छ, तर राम्रो तरिकाले फाइदा पुग्नको लागि 1 देखि 3 महिना तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो। तपाईँ जीवनभरि गर्न थाल्नुहुन्छ फेरि ओहो यस्तो राम्रो चिज कहाँ छोड्ने होइन। अर्को अब तपाईँलाई भोक लाग्यो होइन, तपाईँलाई यो मुखको समस्या भयो, जिब्रोको समस्या भयो है, पेटको समस्या छ, ग्यास्ट्रिक छ, एसिडिटी छ है, अनि हरेक समस्या छ भने तपाईँले चाहिँ शीतली प्राणायाम गर्ने। गर्मी छ होइन, यो चाहिँ अब चिसो मौसममा चाहिँ सकेसम्म एभोइड गर्ने, अरू बेला चाहिँ गर्नुहुन्छ है त। ट्युब जस्तो बनाउनु पर्यो आफ्नो टङलाई। एकछिन रोक्ने अनि बाहिर नाकबाट बिस्तारै फाल्ने चिसो अनुभव आफ्नो मुखमा गर्दै यो पुरै चाहिँ श्वास प्रश्वास नलिँदा नै शीतलता दिइरहेछ है। दिमागलाई त झन् आनन्द ट्राइङ्गल। फेरि एकचोटि गरौँ। साह्रै राम्रोसँग तपाईँले प्र्याक्टिस गर्न सक्नु। एकै कहिले नगरेको मान्छे यति राम्रोसँगले तपाईँले क्याच गरिराख्नु भएको छ है। ल अर्को अब दाँतको समस्या रोक्ने, सास पुरा तानेपछि हो एकछिन चन्द सेकेन्ड रोकेर अनि फ्याँक्दाखेरि बडो आनन्द, बडो आनन्द, स्वर्गीय आनन्द। बिस्तारै नाकबाट फाल्ने। अब यो दाँतको गिजाको समस्यादेखि लिएर होइन यो यी यस्ता जति पनि समस्याहरू छन्, यी समस्याहरूलाई शीतलता शरीरमा दिनको लागि अब सदन्त प्राणायाम भन्छ है। यो हामीले चाहिँ कुलिङ प्राणायाम गरिरहेको छौँ। यो चाहिँ यो दाँतलाई पनि बलियो बनाउँछ, गिजालाई बलियो मजबुत बनाउँछ। यसले चाहिँ शीतलता शरीरमा दिन्छ। यो यसरी दाँतलाई क्लिन्ज गरेर टोक्ने, दुईवटा तलमाथि दाँत टोक्ने अनि शीतल महसुस गर्दै नाकबाट बिस्तारै सासलाई फाल्ने। गराउँछ। फेरि एकचोटि आनन्दले गरौँ। यो ब्रेदिङ टेक्निकहरूलाई हामीले चाहिँ मास्टर मेडिसिनको रूपमा लिन्छौँ यसलाई चाहिँ। जुनै पनि समस्या छ अहिले अब नर्मल मान्छेलेदेखि लिएर बच्चादेखि लिएर बुढापाकादेखि लिएर सबैले गर्न मिले र जुनै समस्या छ। अब जस्तै रोग विशेष छ भने चाहिँ रोग विशेषको हामीले गर्नुपर्छ, तर आफूले असर नगर्ने गरी यी समस्याहरूको गरिएको खण्डमा यी टेक्निकहरूले चाहिँ के हुन्छ भने यसले चाहिँ अब विद्यार्थीहरूमा कन्सन्ट्रेसन पावर बढाउने, अब के हुन्छ भने आफ्नो प्रोफेसनमा लागेकोहरूलाई चाहिँ आफ्नो वर्क क्यापेसिटी, आफ्नो फङ्सन होइन त्यो सबैमा राम्रो हुने। अब रोगीलाई चाहिँ निरोगी बनाउने, निरोगी छ भने चाहिँ त्यसलाई दीर्घजीवी बनाउने होइन। अनि कन्सन्ट्रेसन पावर बढाउने, मेमोरी पावर बढाउनेदेखि लिएर बुढेसकालमा बिर्सिने समस्यादेखि लिएर तनाव, स्ट्रेस, एन्जाइटी, अहिले मानसिक यथावत मानसिक समस्या, बेचैनी होइन, एन्जाइटी, डिप्रेसन, यी जति पनि समस्याहरू छन् यी सबै समस्याको लागि एउटै समाधान, यो ब्रेदिङ टेक्निक गर्ने। सबैले गर्नु जरुरी छ, तर मजाले सिकेर गर्नुपर्छ है। अब एउटा चाहिँ यदि तपाईँको कानमा समस्या छैन भने होइन यी चाहिँ यो भ्रामरी प्राणायाममा प्रिकसन लिनु पर्यो। नभए चाहिँ यसले पुरा मसाजिङ इफेक्ट ब्रेनमा दिने, ब्रेनलाई आनन्द ट्राङ्क्विल गराउने होइन। अनि यो सबै शरीरलाई चाहिँ भाइब्रेटिङ इफेक्ट दिने, जसले चाहिँ के हुन्छ भने सेलुलर कोशिका कोशिकामा चाहिँ शक्ति ऊर्जा उत्पादन गर्ने टेक्निक, त्यसलाई चाहिँ भ्रामरी प्राणायाम भन्छौँ। लास्टमा चाहिँ यो भ्रामरी प्राणायाम गर्ने है त।
यो चाहिँ के हुन्छ हनी बीको साउन्ड जस्तो प्रड्युस गर्ने। यो गर्दाखेरि सास लिन्छ अनि फाल्दाखेरि चाहिँ जिब्रोले चाहिँ माथि सब प्यालेटको पछाडि यहाँ टच हुनुपर्छ है, त्योभन्दा अलिक पछाडि हो। यसो गर्नु मुख गर्नु पर्दैन, हल्का छुनु मात्रै न। दाँतको अलिक पछाडि, दाँतको पछाडि भागले हो त्यसरी नर्मल नर्मल अनुहार नर्मल राखेर गरेर अब गर्ने है त। यो अब हेर्नु, अब यसलाई गर्ने तरिका जिब्रो यहाँ यस्तै गर्नु पछाडि टच मात्रै गर्ने। मुखलाई बिगार्नु पर्दैन, जिब्रो गर्नुभयो, धेरै माथि लानुभयो, अलिकति पछाडि टक्क यहाँ दाँतको ट्याक्कै पछाडि मुख बिगार्नु पर्ने है। त्यो चाहिँ हामीले यसरी आँखालाई बन्द गरेर, नाकलाई बन्द गरेर, मुखलाई बन्द गरेर, कानलाई यसरी पनि गर्न सकियो है त हजुर। नाक, कान अनि मुख यसरी बन्द गरेर गर्न सकियो यो है। तर सजिलो तरिकाले म तपाईँलाई सिकाउँछु, यति मात्रै गर्ने आज हामी सिम्पल तरिका, किन धेरै गरिराख्ने है। ल सास लिने अनि कान बन्द गर्ने अनि आवाज निकाल्नु भयो गरेर आवाज निकाल्नु पर्यो। फिमेल हनीबीको जस्तो साह्रो अरूले सुन्नु पर्यो नि त। यो एब्सोल्युटली सरी, यो चाहिँ तपाईँले सुत्ने बेला राति पनि गर्न सक्नुहुन्छ। तपाईँको निन्द्रा राम्रोसँग पर्दैन भने यो चाहिँ सुत्नुभन्दा अगाडि पनि गरेर तपाईँको गराइ ठिक छ है। यो पनि 3 देखि 5 पटक गर्ने। माथि सास लाने अनि रोक्ने गरेर यो चाहिँ लास्टमा, सबभन्दा लास्टमा गर्नु है त। यो सबभन्दा लास्टमा गर्ने, यो बेलुकी सुत्ने बेला नि गरेर सुत्दा हुन्छ है। अनि तपाईँले चाहिँ साँझको टाइममा नि गर्ने यो प्राणायाम। जस्तै 5 बजेको टाइमतिर हाम्रो खाली हुन्छ पेट होइन, 5-6 बजेको अवधिभित्र के अरे त्यो टाइममा, साँझको टाइममा बिहान त गर्ने भइ नै हाल्यो। अब यो गर्न थालेपछि तपाईँलाई एकदमै के हुन्छ भने परिवर्तन आउन थाल्छ, सामाजिक फिजिकल्ली, मेन्टल्ली, स्पिरिचुअल्ली के हो होइन। यो सबै डाइमेन्सनबाट राम्रो हुँदै जान्छ। र अब लास्टमा तपाईँले यो गरिसकेपछि चाहिँ एकैछिन चाहिँ यो अब सबै आँखा चिम्लेर हामी सुरुदेखि अन्तिमसम्म गरिरहेको हुन्छौँ। अब लास्टमा भ्रामरी पनि गर्छौँ। यो 3 देखि 5 चोटि बिस्तारै बिस्तारै, 5 देखि 7, 7 देखि 10 बढाउँदै जान्छौँ। र लास्टमा आइसकेपछि चाहिँ यो भ्रामरी पनि सकिन्छ। भ्रामरी पनि सकिसकेपछि चाहिँ हामीले एकछिन सबै चिजहरूलाई के गरियो भनेर अवलोकन गर्छौँ होइन। त्यो पनि एउटा माइन्डलाई कन्सन्ट्रेट गर्ने टेक्निक। अनि त्यसपछि हाम्रो जुन यो सोच छ, हाम्रो कन्सन्ट्रेट छ, त्यसलाई चाहिँ श्वास नाकको दुईटै पुवालमा लान्छौँ र श्वास प्रश्वासलाई अवलोकन गर्छौँ। भित्र आइरहेको श्वास अक्सिजनयुक्त तपाईँलाई स्वास्थ्य बनाउने श्वासलाई अवलोकन गर्छौँ र बाहिर जुन फोहोरयुक्त तनाव, रिस होइन, द्वेष, ईर्षा गइरहेको हामी अवलोकन गर्छौँ। आफूलाई झन् स्वास्थ्य भइरहेको अवलोकन गर्दै आफ्नो श्वास प्रश्वासलाई मध्यनजर गर्ने। त्यो चाहिँ के हुन्छ भन्दाखेरि आनापान ध्यान होइन, ब्रिदिङ मेडिटेसन, श्वास प्रश्वासलाई हेरेर आफ्नो ध्यान केन्द्रित गर्ने। एकछिन त्यो गर्छौँ। त्यो गरेपछि आफूले पुज्ने भगवान्लाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ यो सुन्दर जीवनको लागि, यो सुन्दर समयको लागि, स्वास्थ्य हुने मौका दिएको लागि होइन। धन्यवाद दिन त बेला अन्तिममा त बिर्सिनु भएन। अनि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया होइन। सबैजना खुसी हुन्, सबैजना स्वास्थ्य हुन्, संसारभरि पिस शान्ति होस् भनेर हामी लास्टमा कामना गर्नु पर्यो। त्यति गरेपछि चाहिँ तपाईँ र हाम्रो सबैको सबै भलो हुन्छ। ओके, बुझ्नुभयो? बुझेँ। ल, थ्याङ्क यू सो मच। ल, थ्याङ्क यू। यो तपाईँहरूले पनि यसरी पालना गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई सी यू।